नमस्ते म राजेश लिम्बू गोर्खा वेब टीवी हेरी राख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु र यति बेला म छु चराइदेऊ जिल्ला गोर्खा छात्र संघको शपथ ग्रहण आज हालैमा सुनारी यस प्रेक्षा गृहमा सम्पन्न भएको छ र यति बेला हामीसँग उपस्थित हुनुहुन्छ चराइदेऊ जिल्ला गोर्खा छात्र संघको कर्मकर्ताहरू हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग हामी केही कुराहरू हामी गर्नु चाहन्छौँ र दर्शकलाई जनाउन चाहन्छौँ र यति बेला हामीसँग उपस्थित हुनुहुन्छ चराइदेऊ जिल्ला गोर्खा छात्र संघको सभापति अशोक लामा हामीसँग उपस्थित हुनु भइरहेछ र तपाईँले आजको यस शपथ ग्रहण कार्यसूचीदेखि तपाईँले के वार्ता दिन चाहनुहुन्छ धन्यवाद छ विशेष गरी गोर्खा वेब टिभीलाई आज हाम्रो अखिल असम गोर्खा छात्र संघ चराइदेऊ जिल्ला समितिको नवगठित जिल्ला समितिको आज शपथ ग्रहण इतिमध्ये हाम्रो भइसकेको छ गत इङ्ग्राजी 4 अनि 5 फेब्रुअरीमा नामतलाको वैजयन्ती देवी समन्वय क्षेत्रमा जुन चाहिँ तृतीय द्विवार्षिक चराइदेऊ जिल्लाको अधिवेशन भएको थियो त्यो अधिवेशनमा मलाई विशेष गरी आउँदो 2 सालको कार्यकालको लागि सभापतिको जस्तो एउटा गधुर दायित्व अर्पण गरेको छ र विशेष गरी म आउँदो दिनहरूमा चराइदेऊ जिल्लाको लागि यहाँको बसोबास गर्ने जम्मै गोर्खाली हाम्रो महानुभव लगायत यहाँको विभिन्न जाति जनगोष्ठीलाई एकत्रित गरेर आग बढाएर लानुमा म मुख्य भूमिका पालन गर्नेछु र विशेष गरी हाम मेरो जिल्लाको जम्मै कर्मकर्तालाई पनि म एउटा आह्वान गर्छु कि हामी सबैजना एकजुट भएर हाम्रो जाति माटी भेटीको रक्षाको लागि हामी आगे बढेर जानुपर्छ र सबैको साथ म चाहन्छु र मलाई जम्मै जिल्लावासीले पनि साथ दिनुहुन्छ भनेर म कामना गर्दछु र उहाँलाई हामी धन्यवाद दिन चाहन्छु र हामीसँग उपस्थित हुनुहुन्छ मूल सचिव लालबहादुर थापा हामीसँग उपस्थित हुनुहुन्छ तपाईँले आजको यस शपथ ग्रहण कार्यसूचीबाट तपाईँले जनतालाई के आह्वान गर्न चाहनुहुन्छ आजको यस शपथ ग्रहणको म कार्यसूचीबाट अखिल असम गोर्खा छात्रसँगको तर्फबाट यति नै म आह्वान गर्न चाहन्छु जति पनि हाम्रो चराइदेऊ जिल्लामा जति पनि समस्याहरू छ हाम्रो समस्या होस् वा विभिन्न ठाउँमा हाम्रो आञ्चलिकमा समस्या त्यो समस्या म मूल सचिवको दायित्वमा सम्पूर्ण आफ्नो जान दान बलिदान दिएर म यो समस्याहरू समाधान गर्छु भन्ने वाचा राख्दछु परवर्ती पर्यायमा हामीले जस्तो अब आज हाम्रो शपथ ग्रहण भयो त्यो शपथ ग्रहण पछि हामी जस्ट अब एक्जिक्युटिभ हामी राख्नेछौँ त्यो एक्जिक्युटिभमा हामी के काम गर्ने त्यो कामहरू हामी प्रस्तावहरू प्रेरण गर्नेछौँ र हामीसँग उपस्थित हुनुहुन्छ यस जिल्लाका उपसभापति बाबलु नेवार र तपाईँले आज शपथ ग्रहण कार्यसूचीबाट तपाईँले चराइदेऊ जिल्ला गोर्खा जनतालाई के आह्वान राख्नुहुन्छ र तपाईँको के विचार राख्नुहुन्छ यस माध्यमबाट हेर्नुहोस् अब विशेष गरी मेरो व्यक्ति विशेषको आह्वान नभएर जब हामी एउटा जातीय संस्था आक्सुमा छौँ र आक्सुको हरेक एकजना कर्मरत जागृत प्रहरीहरूको एउटै आह्वान र हाम्रो परामर्श भनौँ या हाम्रो एउटा सजाग भनौँ हामीले प्रत्येकचोटि हामीले एउटै कुराहरू आह्वान गर्छौँ कि विशेष गरी आज जातीय सङ्गठनले जातिको लागि जुन एउटा सोच जुन एउटा भावना लिएर हामीले सङ्ग्राम गर्नुहुन आफ्नो घर आफ्नो परिवार आफ्नो समयलाई त्यागेर हामी निक्लेर आएको छौँ र विशेष गरी हामीलाई चाहिँ हाम्रो जो समाज जसको लागि चाहिँ हामीले केही गर्छु हाम्रो जातिलाई कुनै एउटा ठाउँसम्म हामी पुर्याउँछौँ भन्ने जुन सोच लिएर आएको छु ती जातिहरूले चाहिँ ती व्यक्तिहरूले ती समाजले चाहिँ सर्वप्रथम हामीलाई अँगाल्नुहोस् हजुरहरूले चिन्नुहोस् संस्था सङ्गठनले के गर्नु जाँदैछ र विशेष गरी आज चराइदेऊ जिल्ला ऐतिहासिक चराइदेऊ जिल्ला आक्सु भनेपछि आज यस्तो अनुभव भइरहेको छ कि गोर्खा छात्र सङ्घले साँच्चै एउटा नयाँ रूप लिएको छ र आज जुन चाहिँ नवगठित हाम्रो चराइदेऊ जिल्ला आक्सुको आज शपथ ग्रहणको यो कार्यसूचीमा हामी सम्पूर्णले हामीले शपथ खाएको छौँ यो मात्रै भनेको छैन हामीले शपथमा कि हामीले चराइदेऊ जिल्लाको लागि वा आफ्नो लागि आफ्नो घर परिवारको लागि मात्रै केही गर्छु भन्ने खालको शपथ चाहिँ खाएको छैनौँ र हाम्रो शपथमा विशेष गरी हामीले हाम्रो जाति माटी भेटी र आसाममा आइपरेको हरेक समस्याको समाधानको लागि यो आई मातृलाई आइपरेको हरेक समस्याको माथि हामीले केही गर्छु र त्यो समस्याको समाधान गरेर हामीले यो जातिलाई यो हाम्रो समाजलाई यो राज्यलाई अघि बढाउँछु भन्ने एउटा सङ्कल्प जुन चाहिँ लिएको छु र आउँदो दिनहरूमा त्यो कामहरू हामीले गरि पुर्याउनुमा विशेष गरी तपाईँहरूले यहाँ जति पनि हेर्दै हुनुहुन्छ हामीलाई जति हाम्रो दर्शकहरूले हाम्रो शुभचिन्तकहरूले उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ हामीलाई साथ दिएकै हुनुपर्छ र भोलिको दिनमा हामी अनि मात्र आज हामीले जुन चाहिँ सङ्कल्प र हामीले एउटा कसम खाएको छु कि यो जातिलाई यो समाजलाई हामी अघि बढाउनुमा कुनै पनि हामी पछि पर्दैनौँ र
तब हामी अघि बढ्न सक्छौ जबकि तपाईहरुले हामीलाई साथ दिनुहुन्छ र मेरो अन्तिम अनि पहिलो चोटि पनि अन्तिम चोटि पनि मेरो यही आग्रह र मेरो यही अनुरोध कि तपाईहरुले अन्तत यो छात्र संघलाई एकचोटि मनदेखि विश्वास गरिदिनुहोस् हामीलाई अंगाले दिनुहोस् तपाईहरुको लागि यो समस्याको लागि यो समाधानको लागि हामीले के सम्मा गर्नुपर्छ हामीले आगन्तुक दिनमा गर्नेछौ र विशेष गरी चराइदो जिल्लाको म उपसभापतिको नाताले म मेरो तर्फबाट यही म आह्वान गर्न चाहन्छु र हामीसँग उपस्थित हुनुहुन्छ यस कमिटीका सांगठनिक सचिव अर्गनाइज सेक्रेटरी प्रेम ठाकुर हामीसँग उपस्थित हुनुहुन्छ तपाईले आजको जुन चाहिँ शपथ ग्रहण कार्यसूचीबाट तपाईले जनतालाई के आह्वान जनाउन चाहनुहुन्छ र तपाईले के भनेर तपाई आज तपाईले शपथ ग्रहण गर्नुभयो सर्वप्रथम म अखिल असम गोर्खा छात्र संघ चराइदो जिल्ला समितिको तर्फबाट तपाईहरुको यो गोर्खा वेब टिभी माध्यमको जुन चाहिँ यो लाई धन्यवाद दिँदैछु तपाईहरुको यो जुन चाहिँ च्यानललाई म धेरै धेरै धन्यवाद दिँदैछु तपाईहरु यहाँ आएर आज हाम्रोबाट दुईटा वार्ता लिनुको लागि र अरु यहाँ एउटा धन्यवाद दिन चाहन्छु कि सुरज थापा ज्यूको जुन चाहिँ नेतृत्व आजदेखिबाट उहाँले उहाँको नेतृत्व समाप्त भयो भनेर हामीले नयाँ कमिटीहरूले आज सोच्दै छौँ र हामीहरू पनि उहाँको कार्यकालमा जस्तो खालको चराइदो जिल्ला समितिलाई शक्तिशाली रूपमा उहाँले पहिचान दिलाउनु भएको थियो त्यसरी नै उहाँलाई हामीहरू धेरै धेरै उहाँको कमिटीलाई धेरै धेरै धन्यवाद जनाउँदैछु र आउने यो जुन हाम्रो अशोक लामा र लालबहादुर थापाको नेतृत्वमा पनि र साथै हामीहरू पनि अब विभिन्न दायित्वहरूमा छौँ चराइदो जिल्ला समितिको र यो नेतृत्वमा यो शक्तिशाली यो सङ्गठनले पनि चराइदो जिल्ला समितिलाई सुरज थापाको भन्दा पनि अझै अगाडि बढाएर आफ्नो पहिचान दिलाउँछ भन्ने आशा राख्दछु र आज हामीहरू भन्न चाहन्छु गत नामतलामा हामीहरूको जुन चाहिँ गोर्खा यो अधिवेशन भएको थियो तपाईँहरूले जिल्ला समितिको अधिवेशनमा तपाईँहरूले देख्नुभएको थियो आज उहाँ वैजन्ती देवी देवी समन्वय क्षेत्रमा जुन अधिवेशन भयो तपाईँहरूले यहाँ देख्नुभयो आज यहाँ जुन कमिटीहरूले शपथ ग्रहण लियो आज यहाँ जुन चाहिँ सभापति सम्पादक दुईजनालाई तपाईँहरूले देख्नुभयो हामीहरूले जस्तो खालको गाउँ गाउँमा गएर एउटा अनुदान मान्छेको घर घरमा गएर मागेर जुन खालको आज हामीहरू मागेको थियौँ त्यसको फलस्वरूपले आज हामीहरूले नयाँ सभापति र सम्पादक भेटेका छौँ र चराइदो जिल्ला समितिलाई गोर्खाहरूको विभिन्न समस्यालाई समाधान गर्ने एउटा शक्तिशाली समिति पनि गठन गरेका छौँ र हामीहरू तपाईँहरूको घर घरमा गएर यो अनुदान माग्ने सबसे ठुलो एउटा फल भेटेका छौँ हामीहरूले भनेर सोच्नुपर्छ र आउँदो दिनहरूमा पनि तपाईँहरूको सहाय सहयोग हामीहरू यस्तै खालको गर्नुहुन्छ भन्ने हामीहरू आशा राख्दैछु र आउँदो दिनमा त हाम्रो गोर्खा चराइदो जिल्लावासी यहाँ जति गोर्खा दाजुभाइ दिदीबहिनी हामीहरूको जन्मै आमा बुबाहरूको जस्तो खालको समस्या आए पनि यो जुन चाहिँ अशोक लामा र लालबहादुर थापाको नेतृत्वमा जुन आज यहाँ कमिटी बनिएको छ उहाँहरूले तपाईँहरूलाई घरमा बसी बसी उहाँहरूले यहाँ घुरेर चारै दिशामा खाइ नखाइ पनि घुरेर तपाईँहरूको समस्या समाधान गर्ने प्रयास गर्नेछ र हामीहरू पनि जुन जुन दायित्वमा हामीलाई दिएको छ आशा गर्छु हामीहरू पनि हजुरहरूको जति जस्तो खालको समस्या आउँछ हामीहरूको यो भूमिको रक्षाको लागि हामीहरूको यो जन्मभूमिको रक्षाको लागि हामीहरू जस्तो खालको लडाइँ लड्नु परे पनि जस्तो खालमा जहाँ गएर आवाज उठाउनु परे पनि हामी आवाज उठाउनुको लागि प्रतिबद्ध छु र म धन्यवाद दिँदैछु तपाईँहरूले आज आएर हामीहरूबाट यो दुईवटा वार्ता लिनुको लागि म तपाईँहरूको यो च्यानललाई धेरै धेरै धन्यवाद दिँदैछु र यहाँ हुनुहुन्थ्यो साङ्गठनिक सचिव हाम्रो आक्सु चराइदेव जिल्ला समितिको उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु।